Digital divide means we have two types of people in our society. If we see from ICT point of view, it is the gap between people who have sufficient accessibility to ICT and people who do not have at all. हामीसँग हाम्रो समाजमा हाम्रो सोसाइटीमा चाहिँ दुई खालको मान्छेहरू छ। एउटा चाहिँ आइसिटीमा फुल एक्सेस भएको छ भने अर्को आइसिटीसँग पहुँच हुँदै नभएको चाहिँ मान्छेहरू हाम्रो सोसाइटीमा छ है। अब त्यस्तो हुँदाखेरि के हुन्छ त भन्दाखेरि एउटा होइन, इट विल मेक डिफिकल्ट फर द पिपल। उज्जवल नेउपाने अन्जु अधिकारीलाई जस्तै अहिले हाम्रो चाहिँ क्लासमा के भइरहेछ भन्दाखेरि हाम्रो 37 मा जम्मा कतिजना भयो? 13 जना मात्रै आइरहेछ होइन। अब यो चाहिँ लेस देन 50% भन्दा पनि कम, एकदमै कम उपस्थिति छ अनलाइन क्लासमा। वाइ? बिकज मेबी दे मे नट ह्याभ access to internet, they may not have computer, they may not have that is specified mobile phone which are supportable mobile phone tablets, so that they are not joining their online class. So this is the divide between the people who have access to internet. Not only internet, different network or telecommunication or internet computer. Eh? So this type of gap, this type of variation is called digital divide. आइसिटी को एक्सेस हुने पिपुलको ग्रुप र आइसिटी को एक्सेस नहुने पिपुलको ग्रुपको जुन एउटा ग्याप हुन्छ, त्यो डिभाइड हुन्छ, त्यसलाई चाहिँ हामी डिजिटल डिभाइड भन्छौँ। यस्तो डिजिटल डिभाइड भयो भने के हुन्छ भन्दाखेरि इट मेक्स डिफिकल्ट टु डेभलप द कन्ट्री। है, कन्ट्री डेभलप गर्नलाई एकदमै डिफिकल्ट हुन्छ। अनि त्यसपछि के हुन्छ, अर्को मान्छेलाई चाहिँ अवेरनेस कम हुन्छ। नोटिसहरू अथवा कुनै पनि एउटा इन्फर्मेसन सेयरिङ गर्नलाई गाह्रो हुन्छ। सबै पिपुललाई चाहिँ इन्फर्मेसन सेयरिङ गर्न गाह्रो हुन्छ। जस्तै इक्जाम्पल, काठमाडौँमा भएको मान्छेले न्युज पब्लिस भएको कति मिनटभित्र उसले चाहिँ हेरिसक्छ र हुम्ला जुम्लामा भएको मान्छेले न्युज पब्लिस भएको कति मिनटमा चाहिँ उसले हेर्न पाउँछ होइन। त्यो एउटा चाहिँ डिजिटल डिभाइड भनेको चाहिँ त्यो ग्याप, आइसिटीको पहुँच हुने र नहुने बिचको ग्यापलाई चाहिँ हामी डिजिटल डिभाइड भन्छौँ। अब डिजिटल डिभाइडले अर्को चाहिँ बेफाइदा के गर्छ भन्दाखेरि, जस्तै कोही मान्छेलाई चाहिँ डिजिटल फिल्डमा जसको एक्सेस छ, जो चाहिँ उसको नलेज छ होइन, डिजिटल नलेज छ, त्यो नलेज भएको मान्छेले जुन नलेज नभएको मान्छेलाई अथवा आइसिटी एक्सेस नभएको मान्छेलाई चाहिँ उसलाई चाहिँ होइन, त्यहाँनिर डिफ्रेन्ट क्राइमहरू हुन सक्ने पोसिबिलिटी पनि हुन्छ है। त्यसपछि अब फेरि त्यसो हुँदा यो डिजिटल डिभाइड भनेको चाहिँ दुईटा ग्रुपको त्यो चाहिँ एउटा ग्याप हो है। बिचमा खोला छ, खोला पारी चाहिँ आइसिटीको पहुँच भएको मान्छेहरू छ, खोला पारी आइसिटीको पहुँच नभएको मान्छे छ भने त्यो बिचको ग्यापलाई चाहिँ हामी डिजिटल डिभाइड भन्छौँ। अब यो डिजिटल कम्प्युटरमा मात्रै होइन, जस्तै के हुन्छ, इट मिन्स अफ कनेक्टिभिटी अर हाउ इन्डिभिजुअल एन्ड देयर एसोसिएट्स आर कनेक्टिङ एन्ड टु वाट लाइक इन्फ्रास्ट्रक्चर, लोकेसन एन्ड नेटवर्क अभाइलेबिलिटी पनि हुन्छ। जस्तै त्यो कनेक्टिभिटी भएर पनि हुँदैन, त्यसमा नेटवर्क अभाइलेबिलिटी भएन भने पनि त्यसलाई डिजिटल डिभाइड भन्छ। जस्तै इक्जाम्पलको लागि यो काठमाडौँको माथि यो के भन्छ नि, बुढा नीलकण्ठभन्दा माथिको डाँडातिर, त्यतातिर गयो भने नेटवर्क एकदमै कम टिप्छ। त्यो माथि माथि गयो भने होइन, त्यो एरियामा पनि गाउँ बस्तीहरू छ, त्यहाँ पनि मान्छेहरू बस्छन्, तर त्यहाँनिर त्यो मोबाइलको नेटवर्कै त्यति राम्रो टिप्दैन। त्यो नटिप्नु भनेको के हो, उनीहरूलाई डिसएडभान्टेज हुनु हो। मोबाइलको टावर त राखिदिएको छ, तर के हुन्छ, काम गर्दैन, नेटवर्क एक्सेस हुँदैन
होइन? इन्फ्रास्ट्रक्चर पुगेन, त्यो लोकेसनमा नेटवर्कको अभाइलेबिलिटी भएन। त्यसपछि अर्को छ इन्टेन्सिटी अफ कनेक्टिभिटी अर हाउ सोफिस्टिकेटेड आर द युजेस लाइक मेयर एक्सेस, रिट्रिभल, इन्टरेक्टिभिटी एन्ड इनोभेटिभ कन्ट्रिब्युसन भन्छ। भनेको यो सबै कुरा चाहिँ एक्सेसिबिलिटी होइन, रिट्रिभल, इन्टरेक्टिभिटी उनीहरूसँग आइसिटी भएर सपोज यो चाहिँ कस्तो हो भनेदेखि आइसिटी छ, सपोज तिम्रो घरमा ल्यापटप छ तर तिमीलाई ल्यापटप चलाउन आउँदैन भने त्यो पनि त्यो चाहिँ त्यो के त्यसलाई के भन्छ भन्दाखेरि यो इनएक्सेसिबिलिटी भन्छ अथवा लेस अभाइलेबिलिटी भन्छ होइन। त्यही भएर प्रपर के हुनु पऱ्यो, सबैलाई आइसिटीको एजुकेसन दिनु पऱ्यो र चाहिँ यो डिजिटल अब द पर्पज मेन मोटो अफ नेपाल गभर्मेन्ट अफ नेपाल इन आइसिटी फिल्ड इज टु इलिमिनेट अर मिनिमाइज द डिजिटल डिभाइड। सरकारको अहिलेको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने आइसिटी फिल्डमा चाहिँ होइन, आइसिटी फिल्डको मुख्य उद्देश्य भनेको चाहिँ यो डिजिटल डिभाइडलाई मिनिमाइज गर्नु हो। जति छिटो डिजिटल डिभाइडलाई चाहिँ हटाउँदै गयो, मिनिमाइज गर्दै गयो, त्यति नै छिटो के हुन्छ हाम्रो कन्ट्री डेभलप हुन्छ है। त्यसपछि ल्याक अफ कनेक्टिभिटीलाई हटाउने, त्यसपछि आएर चाहिँ इन्टरनेटको पहुँच सबैमा विस्तार गर्ने। जस्तै अब यो डिजिटल डिभाइडबाट आउने असरहरू छ, जति पनि डिसएडभान्टेजहरू छ, डिफेक्टहरू छ, यसलाई हटाउनको लागि के छ त भन्दाखेरि हामीले पढ्नुपर्ने भनेको साइबर ल। त्यो साइबर ल भन्ने आउँछ। साइबर लमा चाहिँ के हुन्छ, सबै मान्छेले इक्वल एक्सेस पाउनुपर्छ भन्ने छ। यदि कसैसँग इन्टरनेटको पहुँच छैन भनेदेखि उसले निःशुल्क भए पनि पाउनुपर्छ भन्ने छ। बट इट इज द मिजरेबल कन्डिसन द्याट हेज नट बिन फुलफिल टिल नाउ होइन। कुनै ठाउँमा चाहिँ अब इन्टरनेटको चाहिँ के भन्छ त्यो एउटा चार्ज पनि नेपालमा एकदमै महँगो छ होइन, अरू कन्ट्रीको चाहिँ कम्पेरिजन गर्ने हो भनेदेखि, र त्यो अहिलेसम्म फुलफिल हुन सकेको छैन। तर के भन्ने छ, साइबर लमा चाहिँ के भनेको छ, आइटी पोलिसीले नै हामीलाई के डिक्लेयर गरेको छ भने प्रत्येक चाहिँ म्युनिसिपालिटी, प्रत्येक लोकल म्युनिसिपालिटीमा चाहिँ 2015 भित्र होइन, अथवा के अरे 2020 भित्र चाहिँ इन्टरनेटको सर्भिस चाहिँ पुगिसकेको हुनुपर्छ भन्ने छ। तर त्यो अहिलेसम्म सबै ठाउँमा पुग्न सकेको छैन, जसले गर्दाखेरि डिजिटल डिभाइड क्रिएट भइरहेको छ र हाम्रो मेन मोटो भनेको डिजिटल डिभाइडलाई हटाउने हो। त्यसपछि अर्को टपिक छ हाम्रो कम्प्युटर इथिक्स। कम्प्युटर इथिक्स भनेको चाहिँ कस्तो हो भने इट इज द मोरल सेट अफ प्रिन्सिपल द्याट आर टु बी फलोड बाई द कम्प्युटर युजर्स है। कम्प्युटर युजर फर एक्जाम्पल दिस इथिक्स मिन्स these are the set of principle rules that should be followed by computer user. For example, uh, in computer environment we all are computer users, and what are the rules that we have to follow using while using computer. For example, suppose if you are admitting in college, then there are certain rules that should be followed in college premises. कलेजमा एडमिसन भयो भने कलेजमा तिमीहरूले फलो गर्नुपर्ने सर्टेन रुलहरू हुन्छ। तिमीहरू कुनै अफिसमा चाहिँ जब गर्छौ भने त्यो अफिस एरियाभित्र अफिस प्रिमिसिसभित्र पनि त्यहाँनिर फलो गर्नुपर्ने एउटा रुलहरू हुन्छ, जुन चाहिँ कसैले तँ यो गर भनेर नभनिकन अटोमेटिक त्यो एउटा के हुन्छ, इथिक्स आफ्नो मनले चाहेर अरूलाई हार्म नगर्ने गरी गर्नुपर्ने फलो गर्नुपर्ने रुलहरू हुन्छ। सिमिलरली कम्प्युटर युजमा पनि कम्प्युटर युज गर्ने बित्तिकै हामी कहाँ कहाँ छौँ भन्दाखेरि हामी साइबर वर्ल्डमा हुन्छौँ है। साइबर वर्ल्डमा हुन्छौँ र साइबर वर्ल्डभित्र हामी कनेक्ट भइसकेपछि हामीले पालना गर्नुपर्ने नियमहरू होइन, त्यो नियमहरूलाई चाहिँ हामी कम्प्युटर इथिक्स भन्छौँ। र नट ओन्ली द्याट इट डिल्स विथ द प्रोसिजर भ्याल्युज एन्ड प्र्याक्टिसेस द्याट गभर्न द प्रोसेस अफ कन्ज्युमिङ आइसिटी। कन्ज्युमिङ मिन्स युजिङ आइसिटी and its related discipline without violating the moral value. When it means when we use computer or internet or
any technologies, computer related technologies, we have to be sure that we are not violating rule to harm other people, harm other individuals, or harm the society. And the moral values and beliefs of any individual, organization and entity. हामीले कम्प्युटर युज गर्न बसिसकेपछि, इन्टरनेट युज गर्न बसिसकेपछि, वी हेभ टु बी स्योर द्याट हामीले चाहिँ अरू कसैलाई पनि हार्म गरेको छैनौँ र हामीले अरू कसैलाई पनि दुःख दिएको छैनौँ। नराम्रो काम कम्प्युटरबाट चाहिँ कम्प्युटरलाई मिसयुज गरेका छैनौँ भनेर हामी के हुनुपर्छ, स्योर हुनुपर्छ है। त्यसलाई हामी कम्प्युटर इथिक्स भन्छौँ। अब कस्तो हुन्छ त कम्प्युटर इथिक्स भन्दाखेरि, जस्तै सम कमान्डमेन्ट्स अफ साइबर इथिक्स। साइबर इथिक्स भनेको कम्प्युटर इथिक्स र साइबर इथिक्स एउटै हो। हामीले चाहिँ हामीले दिमागमा राख्नुपर्ने, कन्सेप्टमा राख्नुपर्ने कुरा के हो भने, डु नट युज कम्प्युटर टु हार्म अदर पिपल। हामीले कम्प्युटर युज गरेर अरू मान्छेलाई अथवा अरू कुनै पनि इन्डिभिजुअललाई चाहिँ हानि नोक्सानी पुर्याउने काम गर्नु हुँदैन। वी सुड नट हार्म अदर पिपल युजिङ आवर कम्प्युटर है। त्यसपछि अर्को छ, डु नट इन्टरफेयर विथ अदर पिपल्स कम्प्युटर वर्क। अब हामी कम्प्युटर वर्क गर्दैछौँ भने हाम्रो कारणले अरू मान्छेको कम्प्युटर वर्कलाई चाहिँ इन्टरफेयर गर्न पाइँदैन। त्यो गऱ्यो भने चाहिँ त्यो एकदमै अनइथिकल हुन्छ है। त्यसपछि डु नट स्नुप अर भ्यू अराउन्ड इन अदर्स कम्प्युटर फाइल। जस्तै हाम्रो बानी के हुन्छ, कसैको साथीकोमा गयौँ भनेदेखि उसको हतार हतार है पासवर्ड लिएलै भने कम्प्युटर खोल्ने अथवा मोबाइल चलाउने, त्यहाँनिर चाहिँ उसको फाइलहरू के छ हेर्ने हाम्रो कसैको बानी हुनसक्छ। त्यो एकदमै ब्याड हो र त्यो गर्नु हुँदैन। त्यो एकदमै नराम्रो काम हो। द्याट गोज अगेन्स्ट साइबर इथिक्स। र कसैको पनि कम्प्युटरको फाइलहरू चाहिँ पर्मिसन बिना उनीहरूको फाइलहरू ब्राउज गर्न पाइँदैन। त्यो हुँदैन। सो द्याट इज इफ यु डु दिस देन द्याट विल बी द अनइथिकल प्रोसेस। एनदर कमान्डमेन्ट इज डु नट युज कम्प्युटर टु स्टिल। हामीले कुनै पनि चोरी गर्नको लागि कम्प्युटर प्रयोग गर्नु हुँदैन होइन। कसैको पनि चोरी गर्न होइन, केही पनि चोरी गर्नको लागि कम्प्युटर युज गर्नु हुँदैन। डु नट युज अर कपी सफ्टवेयर फर विच यु हेभन पेड होइन। सपोज त्यो किन त्यस्तो गर्नु हुँदैन भन्दाखेरि, त्यो सफ्टवेयर बनाउनको लागि मान्छेलाई कति लगानी लागेको हुन्छ, उसले कति समय खर्च गरेको हुन्छ र त्यो समय खर्चेको बाबत चाहिँ उसले पैसा कमाउने गरेको हुन्छ त्यही सफ्टवेयर बेचेर। तर यदि हामीले त्यही सफ्टवेयरलाई क्र्याक गरेर अथवा त्यसलाई चाहिँ कपी गरेर पे नगरिकन हामीले त्यो सफ्टवेयर युज गऱ्यौँ भने सफ्टवेयर जसले क्रिएट गरेको थियो उसलाई के हुन्छ, घाटा हुन्छ। सो डु नट युज अर कपी सफ्टवेयर फर विच यु हेभन पेड। पैसा नतिरिकन कुनै पनि सफ्टवेयरहरू, जुन पैसा तिर्नुपर्ने सफ्टवेयरलाई पैसा नतिरिकन कपी गरेर चलाउन पाइँदैन। डु नट युज अदर पिपल्स कम्प्युटर रिसोर्सेस विदाउट अथराइजेसन। कम्प्युटरको कुनै पनि रिसोर्सेस, कम्प्युटरको रिसोर्सेस भनेको कम्प्युटरभित्रको मात्रै होइन। इफ द्याट इज कनेक्टेड अर एसोसिएटेड विथ कम्प्युटर नेटवर्क, देन all the networking devices are also resources of computer. So without authorization, without permission, we should not use such type of resources of कम्प्युटर ओनर विदाउट पर्मिसन। हामीले पर्मिसन नलिकन त्यस्ता रिसोर्सेसहरू, हार्डवेयर रिसोर्सेस, सफ्टवेयर रिसोर्सेसहरू हामीले चलाउन हुँदैन। एन्ड थिङ्क अबाउट सोसल कन्सिक्वेन्सेस अफ द प्रोग्राम यु राइट। जस्तै अब तिमी प्रोग्रामर भयो, तिमीले सफ्टवेयर बनाउँदैछौ, सफ्टवेयर डेभलप गर्दैछौ भनेदेखि त्यो तिमीले बनाएको प्रोग्राम, तिमीले लेखेको प्रोग्रामले होइन एउटा सोसाइटीमा कस्तो इफेक्ट गर्छ, त्यसलाई त्यस सोसाइटीमा कस्तो परिणाम ल्याउँछ भनेर वी हेभ टु बी इन्स्योर द आउटकम अफ योर प्रोग्राम बिफोर लन्चिङ योर प्रोग्राम होइन। तिमीले त्यो प्रोग्राम, तिम्रो सफ्टवेयर लन्च गर्नुभन्दा अगाडि तिमीले त्यसले समाजमा नकारात्मक असर पार्छ कि पार्दैन, कसैप्रति हार्म गर्छ गर्दैन, त्यो सबै सोचेर मात्रै निकाल्नुपर्ने हुन्छ। कतिपय सफ्टवेयरहरू चाहिँ यस्तो सफ्टवेयरहरू हुन्छ, एपहरू, मोबाइल एपहरू हुन्छ जुन चाहिँ विच गोज अगेन्स्ट द सोसल रुल्स, सोसल भ्यालुज एन्ड इथिक्स है। त्यो चाहिँ कसैको चाहिँ हामीले कुनै सफ्टवेयर इन्स्टल गर्छौँ तर त्यहाँ पर्मिसनमा दिएको हुँदैन, तर त्यो पर्मिसनमा लेखेको हुँदैन, तर त्यो सफ्टवेयरले हाम्रो सबै डेटाहरू स्टिल चोरिराखेको हुन्छ। हामीले त्यो सफ्टवेयर मोबाइलमा राख्छौँ, हाम्रो कन्ट्याक्टहरू सबै लान्छ, हाम्रो चाहिँ ग्यालरीमा भएको पिक्चरहरू सबै चोरिराखेको हुन्छ। बट वी आर नट अवेर अबाउट इट एन्ड वी विल नट गेट नोटिस अबाउट इट। हामीलाई थाहै नदिकन, नोटिसै नगरिकन
त्यस्तो सफ्टवेयरले हाम्रो डेटाहरू चाहिँ सबै लगिराखेको हुन्छ। त्यही भएर मोबाइलमा जस्तो पायो त्यस्तो एप्लिकेसनहरू राख्नु हुँदैन भनेको। र सम some applications, some softwares are there which goes against the rules, which goes against the interest of individual users है। र त्यस्तो खालको प्रोग्रामहरू, त्यस्तो खालको एप्लिकेसनहरू, त्यस्तो सफ्टवेयरहरू बनाउन हुँदैन। युज अ कम्प्युटर इन अ वे द्याट सो कन्सिडरेसन एन्ड रेस्पेक्ट। हामीले यस्तो तरिकाले कम्प्युटर युज गर्नुपर्छ कि जसले अरूलाई पनि हार्म गर्दैन र अरूलाई रेस्पेक्ट गर्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने खालको तरिकाले हामीले कम्प्युटर चलाउनु पर्ने हुन्छ। र सो द्याट इज वाट द कमान्डमेन्ट अफ कम्प्युटर इथिक्स। कम्प्युटर इथिक्स भनेको तैँले यो गर्नै पर्छ भनेर भन्ने होइन, एउटा यो चाहिँ एउटा इमेजिनेसन हो होइन। सोसाइटी इन्डिभिजुअललाई चाहिँ हार्म नगर्ने गरी, अरूलाई नराम्रो नगर्ने गरी हामीले कम्प्युटर युज गर्नुपर्छ। सो द्याट इज वाट कम्प्युटर इथिक्स, त्यसलाई हामी कम्प्युटर इथिक्स भन्छौँ। सिमिलरली अर्को छ इन्टेलेक्चुअल प्रोपर्टी राइट। पहिले इन्टेलेक्चुअल प्रोपर्टी राइटमा इन्टेलेक्चुअल प्रोपर्टी आइपी भनेको के हो भन्दाखेरि इन्टेलेक्चुअल प्रोपर्टी मिन्स द क्रिएसन अफ माइन्ड। हाम्रो दिमागले क्रिएट गरेको कुराहरूलाई चाहिँ हामी इन्टेलेक्चुअल प्रोपर्टी भन्छौँ। फर इक्जाम्पल इन्भेन्सन लाइक टेक्नोलोजी होइन, इन्टेलेक्चुअल प्रोपर्टी। टेक्नोलोजी जस्तै टेक्नोलोजी कम्प्युटरको कन्सेप्ट कसले ल्यायो भन्दाखेरि चार्ल्स ब्याबेजले। हामीले जतिसुकै कम्प्युटर पढे पनि चार्ल्स ब्याबेजलाई कहिले बिर्सिन सक्दैनौँ। किनभने कम्प्युटरको कन्सेप्ट भनेको कसको प्रपर्टी हो भन्दाखेरि चार्ल्स ब्याबेजको। त्यसै गरी जस्तै पन्च कार्ड कसले बनायो होइन, त्यो पन्च कार्डको इन्भेन्सन कसले गर्यो, जोसेफ म्यारी ज्याक्वार्डले गरे होइन। हामीले पन्च कार्ड जहिले पढ्छौँ, यदि पन्च कार्ड हामीले कतै युज गऱ्यौँ भनेदेखि त्यो कसको प्रपर्टी हो, त्यो कसको क्रिएसन, माइन्ड कसको लागेको छ भन्दाखेरि जोसेफ म्यारी ज्याक्वार्ड। यस्तै इन्भेन्सनहरू होइन, रेडियो कसले बनायो होइन, मार्कोनीले। पेन कसले बनायो, वाटरम्यानले। यो भनेको उनीहरूको इन्टेलेक्चुअल प्रपर्टी हो, इन्भेन्सन हो। सिमिलरली लिटरेरी एन्ड आर्टिस्टिक वर्क लाइक म्युजिक एन्ड लिटरेचर होइन, कुनै गीत छ जस्तै नेसनल एन्थम कसको प्रपर्टी हो, कसले बनायो भन्दाखेरि त्यो आर्टिस्टिक वर्क कसको हो भन्दाखेरि व्याकुल माइलाको होइन, उसले लेखे होइन। यसरी चाहिँ म्युजिक भयो, लिटरेचरभित्र पनि अब डिफ्रेन्ट वर्कहरू पर्छ लाइक ड्रामा, पोएम होइन, स्टोरी, सर्ट प्ले होइन, वान एक्ट प्ले, यस्तो खालको कुराहरू हुन्छ। त्यो सबै के हो, इन्टेलेक्चुअल प्रपर्टी हो। त्यसपछि सिम्बलहरू भयो। सिम्बल भनेको चाहिँ कस्तो भने जस्तै अब जोसेफको स्ट्याम्पमा कस्तो खालको सिम्बल हुन्छ भन्दाखेरि त्यो एउटा गोलो खालको जोसेफ हाई स्कुल लेखेको होइन, त्यसपछि इस्टाब्लिस्ड इयर लेखेको, बिचमा बुक भएको, यस्तो खालको सिम्बलहरू हुन्छ जुन चाहिँ एउटा अर्गनाइजेसन अथवा एउटा इन्डिभिजुअलको चाहिँ रिप्रेजेन्ट गर्नलाई उसले क्रिएट गरेको हुन्छ भने त्यसलाई हामी इन्टेलेक्चुअल प्रपर्टी भन्छौँ। त्यसपछि नेम, अब हाम्रो नामहरू भयो, त्यसपछि हाम्रो इमेजहरू भयो, हामीले बनाएको डिजाइनहरू भयो होइन, त्यसपछि डिफ्रेन्ट लोगोहरू भयो जुन चाहिँ बिजनेसमा प्रयोग हुन्छ है। युनिलिभरको हामी के देख्छौँ, यस्तो कज्याङगुजुङ परेको एउटा लोगो देख्छौँ नि, त्यो लोगो हामीले देख्यौँ भने मात्रै, त्यो नाम लेखेको छैन भने पनि लोगोले चिन्छौँ हामी होइन, लोगोले चिन्छौँ। गभर्मेन्ट अफ नेपालको लोगो भयो होइन, यस्तो खालको लोगोहरू पनि के हो, त्यो इन्टेलेक्चुअल प्रपर्टी भयो। अनि त्यसपछि राइट भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो इन्टेलेक्चुअल प्रपर्टीको चाहिँ ओनरसिप जसले लिन्छ त्यो ओनरसिपलाई चाहिँ हामी के भन्छौँ, राइट भन्छौँ। आइपी राइट, इन्टेलेक्चुअल प्रपर्टी राइट भन्छौँ। र जस्तै तिमीले एउटा पोएम लेख्यौ, कविता लेख्यौ, अथवा तिमीले सपोज गीत तिम्रो कम्पोज गर्यौ, एउटा गीत तिमीले निकाल्यौ, तिम्रो माइन्ड पनि त्यहाँ लाग्यो, तिम्रो खर्च पनि लाग्यो। अब त्यो गीत निकालिसकेपछि त्यो गीतमा फुल्ली त्यसको इकोनोमिक राइट तिमीसँग छ भने, इकोनोमिक ओनरसिप तिमीसँग छ भने त्यसलाई आइपी राइट भन्छ, इन्टेलेक्चुअल प्रपर्टी राइट भन्छ। यदि तिमीसँग त्यो ओनरसिप छ भनेदेखि अब अरू कसैले त्यो युज गर्न पाउँदैन, त्यो तिम्रै मात्रै हुन्छ है, त्यसलाई हामी ओनरसिप भन्छौँ। यदि कसैले त्यसलाई कपी गरेर तिम्रो नाम हटाएर उसले आफ्नो नाम राखेर कुनै मिडियाबाट यदि पब्लिस गर्यो भने हि हेज टु बी पनिस्ड है, उसले चाहिँ पनिसमेन्ट पाउनुपर्छ
भन्ने खालको एउटा त्यो कन्सेप्टलाई चाहिँ हामी के भन्छौँ, इन्टेलेक्चुअल प्रपर्टी राइट भन्छौँ। ओनरसिप राइट भनेको ओनरसिप, त्यसको सम्पूर्ण अथोरिटी चाहिँ त्यो ओनरसँग हुनुपर्छ भन्ने कन्सेप्ट हो। अब यसमा आइपी कति खालको हुन्छ त? इन्टेलेक्चुअल प्रपर्टी यो ओनरसिप कति खालको हुन्छ भन्दा 2टा हुन्छ। एउटा इन्डस्ट्रियल प्रपर्टी हुन्छ, एउटा कपिराइट हुन्छ। इन्डस्ट्रियल प्रपर्टी इन्डस्ट्रियल प्रपर्टी भनेको चाहिँ यो डिरेक्टली इट इज रिलेटेड टु बिजनेस है, बिजनेससँग रिलेटेड हुन्छ, इन्डस्ट्रीसँग रिलेटेड हुन्छ। जस्तै यसमा चाहिँ प्याटेन्ट राइट भन्छ अर्को है, प्याटेन्ट भन्छ। त्यो भनेको चाहिँ कुनै लोगो, त्यसपछि कुनै स्ट्याम्पहरू भयो होइन, कुनै चाहिँ कलर कम्बिनेसनहरू भयो। जस्तै हाम्रो जोसेफको कलर कम्बिनेसन कस्तो हुन्छ भन्दाखेरि एउटा पर्पल हुन्छ, एउटा चाहिँ के हुन्छ, ब्लू हुन्छ क्यार, ब्लू र पर्पल। अहिले ब्लू र पर्पलको कम्बिनेसन देख्यौँ भने जोसेफ हो कि जस्तो पनि लाग्छ होइन। त्यसपछि पर्पल कलरको कुनै सिम्बल देख्यौँ भने हामीले एनसेल हो कि जस्तो हामीलाई लाग्छ होइन। त्यो उनीहरूको ब्रान्ड हो, एउटा ब्रान्ड कलर हो। यस्तो खालको डिजाइनहरू यो इन्डस्ट्रियल प्रपर्टीहरू हो, यो डिजाइनहरू। अनि इन्डस्ट्रियल प्रपर्टीमा अर्को के पनि पर्छ भनेदेखि जस्तै जस्तै कुनै एउटा कम्पनीले चाहिँ मोटरसाइकल बनायो। मोटरसाइकल बनाइसकेपछि त्यो एउटा तिमीहरूले विचार गरेको छ कि छैन, एउटा होन्डाको मोटरसाइकल र यमाहाको मोटरसाइकलको पार्ट्सहरू किन मिल्दैन? किनकि उनीहरूको त्यो इन्डस्ट्रियल प्रपर्टी, त्यो डिजाइन नै फरक छ, त्यो इन्जिनियरिङ नै फरक छ होइन। इन्जिनियरिङ गर्दैखेरि नै उनीहरूले त्यो डिजाइन फरक पारेको छ होइन। हुन्छ हुन त अब त्यो गियर अब मोटरसाइकलको चलाउने मेकानिजम त सबैको सेम होला, तर के हुन्छ कुनै पनि पार्ट्स हेर्दा उस्तै देखिन्छ तर त्यो फिटिङ हुँदैन। किन हुँदैन? त्यो उनीहरूको आफ्नो प्रपर्टी हो, जुन अरूले डुप्लिकेट निकालेर युज गर्न नसकोस् भनेर त्यस्तो बनाइदिया हुन्छ, जुन एउटा डिजाइन होइन। त्यसपछि आएर चाहिँ अब यस्तै हरेक कुरा प्रोडक्सन गर्दाखेरि आफ्नो डिजाइन अनुसार बनाएको हुन्छ र त्यो डिजाइन अरूले निकाल्न पाउँदैन है। त्यसपछि अर्को छ कपिराइट। कपिराइट भनेको चाहिँ कुनै पनि आर्टिस्टिक वर्कमा फुल्ली आफ्नो ओनरसिप लिनुलाई कपिराइट भन्छ होइन। कपिराइट भनेको चाहिँ डुप्लिकेसन गर्न नपाउने कन्डिसनलाई कपिराइट भन्छ। जस्तै कुनै एउटा स्टोरी छ, त्यसलाई जसले लेखेको हो त्यसको नामबाट पब्लिस नगरी अरूबाट पब्लिस गर्यो भने त्यो कपिराइटेड मटेरियल भयो होइन। कपी राइट, कपी गर्ने राइट चाहिँ एकजना मात्रैसँग भएकोलाई चाहिँ कपिराइट भन्छ क्या। र यसरी हामीले चाहिँ यो कपिराइट र इन्डस्ट्रियल प्रपर्टी यिनीहरू चाहिँ के भित्र पर्छ, यो इन्टेलेक्चुअल प्रपर्टी राइटभित्र पर्छ। सिमिलरली अर्को टर्म छ हामीसँग प्राइभेसी एन्ड एनोनिमिटी भन्छ। मान्छेलाई चाहिँ कम्प्युटर सेक्टरमा प्राइभेसीको चाहिँ एउटा फ्रिडम हुन्छ होइन। प्राइभेट कुराहरू राख्न पाउने, एनोनिमिटीको होइन, मान्छेले आफ्नो आइडियाहरू डिस्पोज नगर्ने, एक्सपोज नगर्ने होइन, यस्तो खालको चाहिँ त्यो एक्ट हुन्छ। त्यसलाई हामी प्राइभेसी एनोनिमिटी भन्छौँ। सो प्राइभेसी मिन्स इन्ट्रेस्ट द्याट द इन्डिभिजुअल हेभ इन सस्टेनिङ अ पर्सनल स्पेस फ्री फ्रम इन्टरफियरेन्स बाई अदर पिपुल एन्ड अर्गनाइजेसन होइन। आफ्नो सम्पत्तिहरू, आफ्नो कुराहरू होइन लाई चाहिँ प्राइभेट गरेर राख्नको लागि, अरूलाई थाहा नदिने गरी गोप्य रूपमा राख्न पाउने स्वतन्त्रता चाहिँ के हुन्छ, मान्छेमा हुन्छ। हामीले पनि त्यो कुनै पनि इन्डिभिजुअलले आफ्नो कुराहरू म प्राइभेट राख्छु, कसैलाई भन्दिनँ, मेरो कम्प्युटरमा प्राइभेट फाइलहरू छ भनेर भन्न पाउने अधिकार हुन्छ है। र त्यो हाम्रो कम्प्युटर फिल्डमा, साइबर फिल्डमा त्यो फ्रिडम हुन्छ, त्यसैलाई हामी प्राइभेसी भन्छौँ। जस्तो त्यसमा के कुराहरू पर्छ, हाम्रो पासवर्डहरू हामीले राख्न सक्छौँ होइन, हाम्रो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू राख्न सक्छौँ जुन चाहिँ अरूलाई नदेखाइकन राख्नुपर्ने हुनसक्छ, र त्यस्तो फाइलहरू राख्नलाई हामीलाई कसैले पनि छेक्न सक्दैन। द्याट इज कल्ड वाट प्राइभेसी। अर्को छ एनोनिमिटी। एनोनिमिटी भनेको चाहिँ यो इट मिन्स द्याट द पर्सन डजन्ट एक्सपोज हिज अर हर ट्रु आइडेन्टिटी। जस्तै मैले तिमीहरूलाई चाहिँ ल आज मेरो बारेमा जे लेख्न मन लाग्छ लेख,
तिमीहरूले चाहिँ आफ्नो नाम मेन्सन गर्नु पर्दैन भन्यो भनेदेखि त्यो के हो? त्यो तिमीहरूले चाहिँ फ्रिडम हो, त्यो एउटा फ्रिडम हो, तिम्रो फ्रिडम हो जसमा तिम्रो आफ्नो आइडेन्टिटी दिइराख्नुपर्ने जरुरी छैन। तर अब सोसल मिडियाहरूमा चाहिँ आफ्नो आइडीबाट लगइन गरेको हुनाले त्यहाँनिर चाहिँ आफ्नो आइडेन्टिटी जान्छ। तर जुन कुनै कुनै कतिपय यस्तो वेबसाइटहरू छ जहाँ चाहिँ हामीले आफ्नो इमेल आइडी पनि राख्नु पर्दैन, आफ्नो नाम पनि राख्नु पर्दैन, डाइरेक्ट हामी कमेन्ट गर्न पाउँछौँ क्या। त्यस्तोमा चाहिँ हामीले एनोनिमस भनेर राखिदिन सक्छौँ। एनोनिमस भनेको चाहिँ हु डज नट वान्ट टु एक्सपोज हिज ट्रू आइडेन्टिटी, डज नट वान्ट टु एक्सपोज हिज अर हर नेम, होइन? को हो भनेर ऊ चिनिन चाहँदैन, तर आफ्नो भ्यू राख्न चाहन्छ भने द्याट इज कल्ड वाट एनोनिमस पर्सन, होइन? डज नट वान्ट टु एक्सपोज हर नेम अर हिज नेम एन्ड आइडेन्टिटी। जस्तै अ, त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि कतिपय गभर्मेन्ट अफिसहरूमा जाने हो भनेदेखि त्यहाँनिर उजुरी पेटिका भनेर राखिदिएको हुन्छ क्या, होइन? कमेन्ट बक्स भनेर राखिदिएको हुन्छ, एउटा बक्स हुन्छ, त्यहाँनिर हामीले केही लेखेर अब त्यो बक्समा खत्रक्क खसालिदिएपछि त्यहाँ आफ्नो नाम पनि लेखेको हुँदैन। त्यो चाहिँ एनोनिमस पर्सनले राखिदियो त्यो इन्फर्मेसन भन्ने हुन्छ। अनि त्यो चाहिँ पछि त्यहाँको अथोराइज पर्सनले हेरेपछि त्यो अनुसार उसले एक्सन लिने हो। यस्तो एक्टिभिटिजलाई चाहिँ हामी के भन्छौँ? प्राइभेसी एनोनिमिटी भन्छौँ, है? यो छ। अब त्यसपछि आज यति गरौँ। टाइम पनि सकिन लाग्यो। भोलि कम्प्युटर क्राइमहरू, साइबर ल पढ्छौँ। आज यति गरौँ। अब सबैले एकचोटि भिडियो अन गर। सबैले भिडियो अन गर त।